Hello everybody, welcome to my class. Today I'm going to explain about the equation of straight lines for grade 11 and 12 students. But before we go through the syllabus part of grade 11 in the straight line, this is important to recap the previous sorts of thing in a straight line that you have done in grade 9 and 10, especially in optional mathematics classes. सो आजकोमा के हेरौँ भने खास हामीले यो यसको सिलेबस देख्दाखेरि हामीले स्टार्ट गर्नुपर्ने लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट अन अ स्ट्रेट लाइन। त्यस्तै गरेर परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु स्ट्रेट लाइन हामीले हेर्नुपर्ने हुन्छ र त्यसपछि हामीले द टु साइड्स अफ अ लाइन पनि हेर्नुपर्छ। टु साइड्स अफ अ लाइन भनेको दुईटा पोइन्ट छ हैन, त्यो पोइन्ट चाहिँ गिभन लाइन एबी को एकातिर पर्छ कि अपोजिटमा पर्छ त्यो कुरोलाई हामीले कन्डिसन्सलाई सो गरेर हेर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि अर्को छ बाइसेक्टर्स अफ द एंगल्स बिट्विन टु गिभन लाइन्स एन्ड अल्सो बाइसेक्टर अफ द एंगल कन्टेनिङ द ओरिजिन। अब यी टपिक्स स्टार्ट गर्नुभन्दा अगाडि जुन डिफ्रेन्ट फर्म अफ स्ट्रेट लाइनहरू छन् तिनको चाहिँ राम्रो चाहिँ एकछिन हाम्रो प्र्याक्टिस हुनुपर्छ र हाम्रो रिकलमै हुनुपर्छ ती कुराहरू। त्यस्तै कतै कतै डिस्टेन्स फर्मुलाको पनि काम लाग्छ र एरिया अफ ट्रायंगल इन द डिटर्मिनेन्ट फर्म पनि हामीले एकपटक रिभाइज गर्नुपर्ने हुन्छ। सो यो पहिलो पार्ट भिडियोको यो पहिलो पार्टमा मैले चाहिँ खास गरेर यी कुराहरूको लागि काम लाग्ने जुन प्रिभियस बेसिक फ्याक्ट्सहरू छन् तिनको बारेमा डिस्कसन गर्न गइरहेको छु र अर्को पार्टमा मैले चाहिँ यो सिलेबसमा बेस्ट को लागि क्लास भिडियो प्रस्तुत गर्नेछु। सो लेट्स शेयर द स्क्रिन नाउ। स्क्रिन शेयरमा जाउँ। सो फर्स्ट अफ अल यहाँ ओके, सो मैले यो टाइटल चाहिँ रिक्याप भनेर दिएको छु यहाँ। अनि डिस्टेन्स बिट्विन टु पोइन्ट्स x1 y1 एन्ड x2 y2 सायद मलाई चाहिँ हामीले कक्षा 8 मा हेरिसकेका छौँ यो कुराहरू र 9 मा पनि राम्ररी हेरेर प्रयोग गरेका छौँ। र यहाँ हामीले के देख्न सक्छौँ भने PQ भनेको कुनै एउटा लाइन हो भनेर हामीले हेरौँ यहाँनेरि। त्यसमा चाहिँ P भनेको एउटा पोइन्ट छ px1 y1 र अर्को पोइन्ट px2 y2 र d भनेको डिस्टेन्स बिट्विन p एन्ड q हो। यो लाइन भनेको यो लाइन सेगमेन्ट मैले लिए। यो लाइन चाहिँ को लेन्थ जति पनि हुन सक्छ र यो साइडमा आएर यहाँ एक्स एक्सिसलाई पनि टच गरेको छ। सो यो लाइनमा हामीले देख्दाखेरि के हो त, अब यो ठाउँको px1 y1 कोअर्डिनेट भन्नुको मतलब के हो भने यो ओरिजिनबाट अथवा y एक्सिसबाट होरिजेन्टली कति डिस्टेन्समा छ p x डिस्टेन्समा छ र कति हाइटमा छ त y हाइटमा छ। सिमिलरली यो कति छ त y एक्सिसबाट x2 डिस्टेन्समा छ र x एक्सिसबाट y2 हाइटमा छ। इट्स ओके। र त्यसरी देख्दाखेरि हाम्रो के हो त यो ठाउँबाट अब हामीले के गर्नु रेफरेन्सको लागि हामीले यहाँबाट परपेन्डिकुलर ड्रप कहाँ गर्नु त x एक्सिसमा र यो p बाट जुन हामीले x एक्सिसमा परपेन्डिकुलर ड्रप गर्यो त्यहाँ अर्को चाहिँ परपेन्डिकुलर ड्रप गर्नु। यसले गर्दाखेरि के हुन्छ, विल ह्याभ अ सर्ट अफ रेफरेन्सेस दैट दोज आर एप्लिकेबल इन केस व्हेन वी अप्लाई द पाइथागोरस थ्योरम। सो यहाँ हामीले यो अवस्थामा देख्दाखेरि के हो त यो ट्रायंगल PQR भनेको एउटा के हो त राइट एंगल ट्रायंगल हो वेयर वी क्यान अप्लाई द पाइथागोरस थ्योरम। सो अब x2 माइनस x1 कसरी भयो भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स x1 छ र यहाँदेखिको यहाँसम्मको डिस्टेन्स कति छ भने यसकै प्यारलल माथि लिने भने x2 छ भनेपछि यहाँदेखि यहाँ x2 छ, यहाँदेखि यहाँसम्म x1 छ भनेपछि यो पोइन्टदेखि यो पोइन्टमा के हुन्छ भने x2 बाट x1 हामीले डिडक्ट गरेपछि जुन लेन्थ आउँछ त्यो के हुन्छ x2 माइनस x1 डिस्टेन्स हुन्छ कसको PR को। राइट। त्यसै गरेर QR हामीले डाउन यहाँ x एक्सिसबाट यहाँसम्मको हाइट y2 छ र x एक्सिसबाट r सम्मको हाइट कति भयो त्यसरी जाउँ प्यारलली y1 छ। सो यहाँदेखि यहाँसम्म r सम्म y1 भयो, यहाँदेखि q x एक्सिसदेखि q सम्म कति भयो y2 भयो। सो यो डिफरेन्स कति हो त y2 बाट हामीले y1 लाई कट गर्छौँ भनेपछि माइनस गर्छौँ। सो दिस इज y2 माइनस y1।
Now in the right angle triangle PRQ or PQR, using Pythagoras theorem, you know that hypotenuse square equals to perpendicular square plus base square, or base square plus perpendicular square. So PQ भनेको यसको hypotenuse. So PQ square equal to, we have here PR square plus QR square. Our PQ like के भनौँ, distance between these 2 points P and Q as D. So square भएकोले हामीले square लेख्यौं र PR को ठाउँमा हाम्रो के छ यहाँ x2 minus x1. So x2 minus x1 square र RQ को ठाउँमा अथवा QR को ठाउँमा के छ हाम्रो y2 minus y1. So square छ भने यसको हामीले square लेख्यौं र अब यहाँबाट स्क्वायर हटाएर अर्को साइडमा के हुन्छ भने प्लस माइनस अफ रुट हुन्छ. तर डिस्टेन्स फाइन्ड गर्दाखेरि हामीले अनलेस अदरवाइज स्टेटेड त्यसलाई चाहिँ पोजिटिभ सेन्समा लिन्छौँ. देयरफोर वी टेक द एब्सोल्युट भ्यालु अफ दिस positive this root of x2 minus x1 square plus y2 minus y1 square, and this is the distance formula between these 2 points. अब अर्को कुरा हेरौँ सेन्ट्रोइडको बारेमा. सेन्ट्रोइड भन्दाखेरि कस्तो भयो भने कुनै एउटा ट्रायंगल छ, यहाँबाट हामीले यसरी यो लाइन AM ड्रा गर्यौं र we dropped here on the side BC such that M bisects the line BC, अर्थात M ले चाहिँ दुई इक्वल पार्टमा BC लाई डिवाइड गर्छ भने AM लाई के भन्छ मेडियन भन्छ. त्यही हिसाब किताबले हामी के गर्छौं भने अर्को साइडबाट पनि यसरी मेडियन ड्रा गर्छौं र यहाँ पनि मेडियन ड्रा गर्छौं. हरेक मेडियनले के गर्छ त त्यो भर्टेक्सको अपोजिट साइडलाई के गर्छ भने बाइसेक्ट गर्छ. इट्स ओके. र तिनीहरुको एउटा चाहिँ कमन मिलन बिन्दु हुन्छ, दैट इज अल्सो कल्ड द कन्करेन्ट पोइन्ट. र यो कन्करेन्ट पोइन्टलाई के भन्छ भने अथवा कन्सन्ट्रिक पोइन्ट पनि भन्न मिल्छ. यसलाई के भन्छ भने सेन्ट्रोइड अफ दिस ट्रायंगल. र डिफरेन्ट थ्योरी र प्र्याक्टिकलबाट के पाइएको छ भने डिस्टेन्स अफ एबी र एजी र जीएम को तुलना गर्दाखेरि एजी 2 हुन्छ र जीएम 1 हुन्छ. अर्थात यो पोइन्ट जी ले लाइन एएम लाई 2:1 मा डिवाइड गर्छ. इट्स ओके. अनि अर्को कुरा यहाँ के देखियो भने मेडियन भएकोले बीसी लाई बाइसेक्ट गर्यो, मिन्स ठीक आधी गर्यो यो लाइनलाई. यसको मतलब के हुन्छ भने एम भनेको मिड पोइन्ट अफ बीसी हो भनेपछि एम को कोअर्डिनेट कति होला त यहाँ ठाउँ पुग्यो भने मैले यहाँ लेखेँ के छ यहाँ एभरेज अफ एक्स कोअर्डिनेट एन्ड एभरेज अफ वाइ कोअर्डिनेट हैन. सो हामीले सेक्सन फर्मुला युज गर्नु र m1 = m2 अथवा m = n लेख्यो भने के हुन्छ भने यस्तो खालको मिड पोइन्ट फर्मुला आउँछ, बिकज m lies at the middle of these points B and C. सो यो कोअर्डिनेटलाई हामीले नोट गरिराख्छौं. अब यहाँ के छ भने let gxy be the centroid, then the point G divides the median internally in the ratio 2:1. Here we take the median AM. अरु पनि लिन मिल्छ and we'll get the same result, but at a time we take only one median. अब यहाँ हेरौं x यो फर्मुला हामीलाई के थाहा छ भनेपछि n x बार भनौं अथवा x1 बार भनौं अथवा x2 भनौं, x1 भनौं अथवा यो यसलाई x2 भनौं, डिवाइडेड बाइ कति हुन्छ यहाँ n plus m अथवा m plus n. इट्स ओके. सो यसलाई हामीले माथिकोलाई तलकोलाई हामीले n भन्यौं, माथिकोलाई हामीले m भन्छौं भने यो फर्मुला हामीले फिट गर्ने के हुन्छ, यो m भयो र माथिको चाहिँ हाम्रो n भयो. अलराइट. सो के लियौं त हामीले यो कोअर्डिनेट लिन्छौं भने माथिको n आउँछ हैन, m आउँछ. सो यो कोअर्डिनेट कति हो त x कोअर्डिनेट x2 + x3/2 टाइम्स के हो त यो यसको रेशियो कति छ यहाँ यसको अपोजिटमा रेशियो कति छ 2 छ. सो वी पुट हियर 2 एन्ड देन अर्को साइडमा के छ x1 छ तर यसको अपोजिट रेशियो के छ 1. सो यो 1 टाइम्स अफ x1 भयो डिवाइडेड बाइ m plus n अथवा n plus 1 छ भने 2 plus 1 भयो. अनि यो 2 र 2 क्यान्सल भएपछि कति बाँकी भयो त x1 plus x2 plus x3. ओके. सो यहाँ के देखियो भने x कोअर्डिनेट अफ दिस सेन्ट्रोइड इज द अर्थमेटिक मिन अफ x1 plus x2 plus x3. त्यही किसिमले हामीले y कोअर्डिनेट पनि के देख्छौं भने दिस इज अर्थमेटिक मिन अफ y1 plus y2 plus y3 हामीले देख्छौं हैन. सो यो कुराहरु हामीले याद गर्नुपर्छ र त्योभन्दा अगाडि बुझ्नुपर्छ. सो देयरफोर कोअर्डिनेट अफ gxy in fact is g x1 plus x2 plus x3/3 y1 plus y2 plus y3 by
3 ओके अब यो भन्दा अगाडि जाउँ नेक्स्ट हामीसँग के छ त एरिया अफ द ट्रायंगल अब एरिया अफ द ट्रायंगलको हामीले कुरा गर्दाखेरि अब बेसिकली त एरिया अफ द ट्रायंगल भनेको हामीले हाफ बेस इन्टु हाइट भनेर एरिया अफ द ट्रायंगल फाइन्ड गर्छौं र डिफ्रेन्ट टाइप अफ ट्रायंगलमा हामीले त्यही हाफ बेस इन्टु हाइट प्रयोग गरेर डिफ्रेन्ट सर्ट अफ फर्मुला हामीले डेभलप गर्छौं जस्तो अब इक्विलेटरल ट्रायंगलको आफ्नै छ आइसोस्लेसको आफ्नो छ राइट एंगल ट्रायंगलको इजी छ हैन हाफ बेस इन्टु हाइट परपेन्डिकुलर हाइट दिन्छ त्यस्तै गरेर भर्टिसेसहरुको कोअर्डिनेट भ्यालुज दिएको छ भने हाम्रो फर्मुला के हुन्छ यस्तो किसिमले आउँछ एरिया अफ ट्रायंगल एबीसी र एस्केलेन ट्रायंगलको पनि छ फर एक्जाम्पल अन्डर द रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी वेयर एस इज द सेमी पेरिमिटर अफ ट्रायंगल बट हियर इन दिस केस त्यो पनि गर्न मिल्छ हामीले यहाँ x1 y1 x2 y2 x3 y3 को भ्यालु दिएको छ भने हामीले सबै साइडको लेन्थ निकालेर अप्लाई गर्न मिल्छ मेरो ट्रायंगल तर अर्को वे हामीले अहिले जुन फ्रिक्वेन्टली युज गर्ने वे छ कोअर्डिनेट ज्योमेट्रीमा क्लास 11 को त्यो चाहिँ यो हो ट्रायंगल एबीसी एरिया अफ ट्रायंगल एबीसी इक्वल टु हाफ टाइम्स यहाँ हेरौँ माथि चाहिँ x1 x2 x3 त्यसपछि अर्को रोमा y1 y2 y3 र लास्ट कलममा हामीले फर्स्ट पोइन्टलाई रिपिट गर्छौं यहाँ र यहाँ ब्ल्याक कलरमा लाइन देख्दाखेरि यो ब्ल्याक कलरमा के गर्ने यो दुईटालाई मल्टिप्लाई गर्ने देन प्लस यो दुईटालाई मल्टिप्लाई देन प्लस यो दुईटा मल्टिप्लाई गर्ने देन प्लस र त्यसपछि रेड कलरमा छ यो उल्टो यसरी मल्टिप्लाई गरेर x2 y1 x3 y2 x1 y3 जति रेड कलरको हामीले मल्टिप्लिकेसन गरेर सबैलाई माइनसमा लेख्ने र जुन भ्यालु आउँछ त्यो चाहिँ के हुन्छ एरिया अफ द गिवन ट्रायंगल एबीसी विथ द गिवन भर्टिसेस x1 y1 x2 y2 and x3 y3 यसैलाई चाहिँ हामीले डिटर्मिनेन्ट फर्ममा लेख्दाखेरि यसरी लेखिन्छ हाफ पहिलो कलममा x1 x2 x3 दोस्रोमा y1 y2 y3 र लास्ट कलममा हामीले 1 1 1 रिपिट गर्छौं यो दुईटै मेथड हामीले युज गर्दाखेरि विल गेट द सेम एन्सर दैट इज द एरिया अफ ट्रायंगल एबीसी र यो रुल हामीले अप्लाई गर्यौं यसलाई चाहिँ हामीले सारस रुल पनि भन्छौं ओके नाउ लेट्स गो टु द नेक्स्ट फाइल अर्को फाइलमा हामीले के देख्छौं भने yes again we have to share the screen सुबाट हामीले के हेर्यौं या सेम फाइल आयो सरी share the screen again okay now few other basic facts are here so जसले अप्सनल म्याथ पहिले पढिसकेका छन् उनीहरुलाई त्यस्तो गाह्रो नहोला जस्ट रिभिजनको जस्तो बट वी हैव नॉट yet done the optional mathematics in grade 9 and 10 they can easily understand this way सो यसमा जाउँ के भन्छ इक्वेसन अफ स्ट्रेट लाइन्स को लागि यो बेसिकको लागि पहिला के कुरो बुझौं भने हामीले एसी भनेको स्ट्रेट लाइन हो यसले y एक्सिसमा b भन्ने पोइन्टमा कट गरेको छ र y एक्सिसमा x को भ्यालु 0 हुन्छ र y को कुनै भ्यालु हुन्छ त्यसलाई हामीले c भनौं त्यसैले के भयो इनफ्याक्ट y कोअर्डिनेट c भनेको मतलब 0 टु b भनेको कति भयो त लेन्थ c भयो यसलाई चाहिँ y इन्टरसेप्ट पनि भन्छ किनभने यसले y एक्सिसमा काटेको छ ओके र यो एंगल थीटा भयो थीटा भनेको एंगल अफ इन्क्लाइनेसन हो यो लाइन बीसी को अथवा एसी भनौं एबीसी भने पनि हुन्छ यो लाइनलाई हैन सो यो एंगललाई के भन्छ इन्क्लाइनेसन अफ एंगल अफ इन्क्लाइनेसनलाई स्लोप एंगल भन्छ र यसको ट्यान हामीले लियौं ट्यानले के गर्छ भने परपेन्डिकुलर र बेसले सपोर्ट भएको हुन्छ हैन राइज एन्ड रन दैट्स व्हाई वी रोट हियर र यो रेशियोलाई के भनिन्छ भने tan थीटा र tan थीटाले नै के दिन्छ यसको त इन्क्लाइनेसन दिन्छ त्यसैले tan थीटालाई स्लोप पनि भनिन्छ इट्स ओके अर्कोतिर यसमा चाहिँ फर्चुनेटली हामीले के देख्यौं भने यहाँ पनि कुनै पोइन्टमा टच गरेको छ भने x को कुनै कोअर्डिनेट नेगेटिभ भ्यालुमा हुन्छ त्यसलाई हामीले के भन्यौ भने -a भन्यौ तर एब्सोल्युट सेन्समा चाहिँ लेन्थ कति भयो त a नै भयो र x कट भएको हुनाले OA जुन भयो इक्वल टु a अथवा -a भनौं त्यसलाई के भन्छ भने x इन्टरसेप्ट भन्छ इन्टरसेप्ट भनेको कट गर्नु हो
अब यो पछि नेक्स्टमा हेरौँ इक्वेसन अफ ए स्ट्रेट लाइन इन इन्टरसेप्ट फर्म राइट सेम फिगर मैले लिएँ यहाँ तर यो केसमा जस्ट एउटा परिचयात्मक थियो तर यही फिगरलाई लिएर मैले चाहिँ अब इक्वेसन अफ स्ट्रेट लाइन इन द स्लोप इन्टरसेप्ट फर्मको लागि चाहिँ वर्क गर्न गइरहेको छु यहाँ पनि के गर्ने भने यहाँदेखि यहाँसम्म सोझै यहाँ पर्पेन्डिकुलर ड्रप गर्ने यसमा होइन र यहाँ पनि पर्पेन्डिकुलर ड्रप गर्ने पक्कै के हुन्छ यो लाइन एक्स एक्सिससँग प्यारलल हुन्छ त्यसैले यो एङ्गललाई हामीले थेटा भनेको छ नि एङ्गल पनि थेटा भयो अब यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ त यहाँदेखि यहाँसम्म डिस्टेन्स एक्स छ यो सबै प्यारलली माथि गइरहेछ भने यहाँदेखि यहाँ डिस्टेन्स पनि एक्स यो डिस्टेन्स पनि कति भयो त एक्स भयो अब यसरी जाँदाखेरि के हो त यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ यसको सी होइन प्यारलली यसो देख्दाखेरि यो सी भयो र यहाँदेखि यहाँ माथिसम्म डिस्टेन्स कति छ त वाइ छ भनेपछि यो डिस्टेन्स मात्र कति भयो त यो पोइन्टसम्म वाइ माइनस सी अब नाउ इन दिस राइट एङ्गल ट्रायङ्गल होइन ट्यान थीटा भनेको रेसियो अफ द पर्पेन्डिकुलर बाई बेस पर्पेन्डिकुलरको ठाउँमा यहाँ वाइ माइनस सी छ र बेसको ठाउँमा एक्स छ यसैले हामीले क्रस मल्टिप्लिकेसनबाट यो टर्म पायौँ र सीलाई लेफ्टतिर ट्रान्सपोज गर्दाखेरि वाइ इक्वल टु एमएक्स प्लस सी आयो एन्ड दिस इज कल्ड द इक्वेसन अफ स्ट्रेट लाइन इन द स्लोप इन्टरसेप्ट फर्म राइट दिस इज भेरी पपुलर एन्ड बेसिक इक्वेसन अफ द स्ट्रेट लाइन अब यसमा के भन्नु भने सी इक्वल टु 0 भयो भने के हुन्छ यो सी 0 भनेको तल आउँदा आउँदा गएर सी के हुन्छ यहाँबाट पास हुन्छ यहाँबाट पास हुन्छ यसको मतलब के छ यहाँ सी को भ्यालु 0 हुन्छ सी को भ्यालु 0 भनेको मतलब कति हो त वाइ इक्वल टु अब एमएक्स मात्रै हो सो कुनै पनि इक्वेसन फर इक्जाम्पल वाइ इक्वल टु 2x 3x अथवा 1/3x जस्तो छ यहाँ सी को भ्यालु छ भने पक्कै के बुझ्नुपर्छ त यो लाइन ओरिजिनबाट पास हुन्छ Let's go to next. Yeah. अब यहाँ के भन्दैछ अर्को त्यही कुरालाई अलिकति दोहोरिएको चाहिँ when the line AP is parallel to the x-axis theta equal to 0 हैन सो के हुँदो रहेछ भने यो लाइनमा यो लाइन त अब यो एंगल 30 डिग्री हो भने 30 के एंगल बनाएको छ यहाँ एक्स एक्सिस सँग 30 60 45 मेबी यस कुनै पनि एंगल तर यो लाइन एपी प्यारलल टु एक्स एक्सिस भयो भने यो थीटा च्यापेर के हुन्छ यहाँ 0 डिग्री भइदिन्छ थीटा च्यापेर के हुन्छ यहाँ 0 डिग्री भइदिन्छ यस इन केस द गिवन लाइन एपी इज प्यारलल टु द एक्स एक्सिस त्यो हुँदाखेरि के हुन्छ भने यहाँ के भनेको छ when the line AP is parallel to the x axis theta equal to 0 that is angle of inclination is 0 there is no inclination therefore m equal to tan theta equal to tan 0 equal to 0 because of tan 0 degree value is 0 यो केसमा के हुन्छ then the line y equal to mx plus c becomes y equal to c अब कुन ठाउँमा प्यारलल छ हैन यो ठाउँमा प्यारलल छ c डिस्टेन्समा भनेको 2 युनिटमा भनेपछि y equal to 2 3 1 युनिटमा y equal to 1 0.5 युनिटमा y equal to 0.5 9 युनिटमा y equal to 9 हैन सो y र c को मात्र भ्यालु हुन्छ कुन केसमा त जब गिवन लाइन प्यारलल टु द x एक्सिस हुन्छ वेयर थीटा इज 0 डिग्री त्यस्तै किसिमले अरु फर्म पनि हामीले हेर्न सक्छौं यहाँ जस्तो एउटा यस्तो लाइन छ हैन जो प्यारलल टु y एक्सिस छ एट सम पोइन्ट a भनेको 2 3 4 5 एनी पोइन्ट हुन सक्छ भनेपछि x इक्वल टु a मा के हुन्छ नि यो लाइन प्यारलल छ यो देख्दाखेरि के छ भने हामीले रेन्जको कुरा गर्छौं भने y को कुनै पनि भ्यालु हुन सक्छ नेगेटिभ र पोजिटिभ इन्फिनिटीको बीचमा तर x को भ्यालु के छ फिक्स छ सो यसको लागि एउटै कन्डिसन के छ भने x इक्वल टु a देयरफोर दिस इज द इक्वेसन अफ द लाइन mn भनौं व्हिच इज प्यारलल टु द y एक्सिस अलराइट र अघिको केस जस्तै थीटा इक्वल टु 0 को जस्तै हामीले लिँदाखेरि अथवा यही सेन्समा हामीले डिफाइन गर्दाखेरि अर्को लाइन के भयो त यहाँ यो केसमा हामीले देख्दाखेरि के छ y फिक्स छ कतिमा त b मा y इक्वल टु b र बाँकी x को डोमेन कति छ त पोजिटिभ इन्फिनिटी नेगेटिभ इन्फिनिटी पोजिटिभ इन्फिनिटी छ अलराइट सो देयरफोर के हो त यसको यो लाइनको लागि एउटै कन्डिसन y इक्वल टु b भयो देयरफोर दिस इज द लाइन this is the equation of the line which is parallel to the x axis so x axis parallel हुँदाखेरि y equal to कुनै constant हुन्छ र y axis parallel हुँदाखेरि उल्टो x equal to कुनै constant हुन्छ those are the equations of the given or the shown straight line in the figure
त्यस्तै अर्को फर्म हामीले के हेरौँ भने डबल इन्टरसेप्ट फर्म भनेको एउटा लाइनले दुईतिर कट गरेको हुन्छ, एक्स एक्सिस र वाइ एक्सिसलाई पनि कट गरेको हुन्छ भने त्यसलाई के हुन्छ डबल इन्टरसेप्ट। इन्टरसेप्ट सिम्पली मिनिङ द कट। सो यहाँ के गरौँ भने लाइन एबीले एक्स एक्सिसलाई पोइन्ट एमा कट गर्छ र वाइ एक्सिसलाई पोइन्ट बीमा कट गर्छ। एक्स एक्सिसमा वाइको भ्यालु 0 हुन्छ तर ए को एक्सको कुनै भ्यालु हुन्छ, त्यसलाई हामीले के भन्नु भने ए भनिदिउँ इन जेनरल, र वाइको भ्यालु 0 भयो। त्यस्तै वाइ एक्सिसमा हाम्रो एक्सको भ्यालु 0 हुन्छ, बीको अनि वाइको कुनै भ्यालु हुन्छ त्यसलाई हामीले बी भनिदिउँ। अब यहाँ देख्दाखेरि के भयो त, अब यो लाइनमा हामीसँग कतिवटा पोइन्ट छ 1 2 र पी भनेको एउटा जेनरल पोइन्ट लिन्छौँ। यो पी जहाँ पनि हुनसक्छ यो लाइनमा, यो ठाउँमा जहाँ पनि हुनसक्छ, तर यो तिनटै पोइन्ट कोलिनियर हो, एउटै स्ट्रेट लाइनमा पर्छ भनेपछि कुनै पनि दुईटा पोइन्टलाई कन्सिडर गरेर हामी स्लोप निकाल्यो भने के हुन्छ, दे आर द सेम। सो यहाँ के गरौँ भने स्लोप अफ एपी इक्वल टु स्लोप अफ PB. Why? Because all the points P, A, B lie on the same straight line, so they have got the same inclination. Hence, their slopes are equal. अब स्लोप निकाल्दाखेरि हाम्रो के छ, डिफरेन्स अफ y एन्ड डिफरेन्स अफ x, डिफरेन्स अफ y अपन डिफरेन्स अफ x. सो स्लोप अफ AP को कुरा गर्दाखेरि y को डिफरेन्सको हामी कुरा गर्दाखेरि के भयो त y माइनस 0 अपन x माइनस a हैन। त्यस्तै गरेर हामीले स्लोप PB को कुरा गर्दाखेरि y को डिफरेन्समा के आउँछ त, न्युमरेटरमा हाम्रो y को डिफरेन्स हुन्छ, दैट इज p by h. सो y माइनस b ओभर x माइनस 0। यही कुरालाई हामीले अल्जेब्राइकली सल्भ गर्दाखेरि के भयो त, यो टर्म भयो, यो दुईतिर हामीले AB ले डिभाइड गरिदिउँ यहाँ लाइक दिस। सो के भयो त, यहाँ b र b क्यान्सल गरेर x by a, यसमा चाहिँ a र a क्यान्सल गरेर y by b इक्वल्स टु 1. सो दिस इज कल्ड द इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म। र मेरो सजेसन के हुन्छ भने यस्तै इक्वेसनहरू काम लाग्ने खालको केही प्रब्लम चाहिँ कुनै बुकबाट अथवा इन्टरनेटबाट पनि गुगलबाट पनि ड्र गरेर हामीले एउटा दुईटा प्रब्लम सल्भ गर्यो भने यी कुराहरू अझ क्लियर हुन्छ। नाउ लेट्स गो फर्दर। यस, इक्वेसन अफ स्ट्रेट लाइन, that is called the one point form or the slope form. One point form भनेको अब pxy भनेको जनरल पोइन्ट भयो, एउटा पोइन्ट अर्को पोइन्ट हामीले qx1 y1 भन्नु। सो जनरल पोइन्ट यसो हुँदाखेरि फर्स्टमै हामीले के देख्यौँ भने यो pxy त हाम्रो जनरल फर्म हो। यो अवस्थामा हाम्रो जनरल इक्वेसन के हो त, y इक्वल टु mx प्लस c। अलराइट, सो हामीले जनरल पोइन्टलाई युज गर्यो भने के हुन्छ त, y इक्वल्स टु mx प्लस c हुन्छ, pxy लाई हामीले युज गर्यो भने। अब यही लाइन कहाँबाट पनि पास हुन्छ भनेपछि qx1 y1, therefore qxn y1 must satisfy the given line 1 here. त्यसैले x को ठाउँमा x1 र y को ठाउँमा y1 गरेर हाम्रो दोस्रो इक्वेसन भयो। अब 1 माइनस इक्वेसन 1 माइनस 2 गर्दाखेरि y माइनस y1 भयो लेफ्ट साइडमा, यता चाहिँ mx प्लस c माइनस mx1 प्लस c भयो राइट साइडमा। सो ब्र्याकेट ओपन गर्दाखेरि c क्यान्सल भयो, m कमन लिँदाखेरि कति भयो त x माइनस x1। सो दिस इज द इक्वेसन अफ स्ट्रेट लाइन इन वन पोइन्ट फर्म अथवा के भनौँ भने पोइन्ट स्लोप फर्म पनि भनिन्छ। यो फर्महरूलाई चाहिँ याद गरिराख्नु। त्यस्तै 2 पोइन्ट्स फर्म पनि हुन्छ। यसैमा हामीले अर्को पोइन्ट QR भनेर x2 y2 हामीले थपिन सक्छौँ यसमा, जुन कुरो यहाँ गरिएको छ हैन। त्यो अवस्थामा के होला त, अब अलरेडी यो इक्वेसनमा mx माइनस x1 छ सिंगल पोइन्टमा। अब यो दुईटा पोइन्टलाई लिएर हामीले स्लोप निकाल्न सक्छौँ। स्लोप निकाल्दा यो दुईटा पोइन्ट, लास्टको दुईटा पोइन्ट र यो फर्स्ट एन्ड लास्टको पोइन्ट कुनै पनि लिएर हामीले स्लोप निकाल्न सक्छौँ। बिकज यो p र q हामीले युज गरिसकेका छौँ भने अब q र r लाई युज गरौँ। स्लोप निकाल्दाखेरि के हुन्छ भने जहिले पनि डिफरेन्स अफ y बाई डिफरेन्स अफ x हैन। डिफरेन्स अफ y भनेको परपेन्डिकुलरमा जान्छ, डिफरेन्स अफ x भनेको बेसमा जान्छ, which is tan theta, and that is called the slope. So difference of y हामीले बिट्विन q and r देख्यो भने y2 minus y1 भयो र डिनोमिनेटरमा कति भयो त x2 minus x1 भयो। त्यही भ्यालुलाई हामीले के गर्नु, यो m को ठाउँमा प्लग इन गरेपछि के भयो त यो फर्ममा इक्वेसन आयो। एन्ड दिस इज कल्ड द इक्वेसन अफ स्ट्रेट लाइन इन 2 पोइन्ट्स फर्म। ओके, अब यहाँ के भनिएको छ, point of intersection of any two equations a1x plus b1y equal to 0 भने मतलब 2x plus 3y equal to 5 यस्तो खालको हुन सक्छ, 19x plus minus 12y equals to 13 यस्तो खालको हुन सक्छ।
हैन तिनीलाई चाहिँ हामीले इन जनरल चाहिँ एबीसी कन्स्टेन्टले रिप्रेजेन्ट गर्यो हैन यस्तो खालको लाइन छ देन दे क्यान बी फाउन्ड बाई सल्भिङ देम टु गेट द भ्यालु अफ एक्स एन्ड वाइ अर देयर पोइन्ट अफ इन्टरसेक्सन सिम्पली हाम्रो कुनै इक्वेसन साइमल्टेनियस इक्वेसन हामीले सल्भ गर्छौँ त्यहाँ के पाउँछौँ त एक्स एन्ड वाइ पाउँछ यसको मतलब के छ भने एउटा कमन पोइन्टबाट दुईटै इक्वेसन पास हुन्छ एन्ड द्याट इज द सोल्युसन फर दोज साइमल्टेनियस इक्वेसन भनेको मतलब एक्स र वाइको भ्यालु जुन हामीले पत्ता लगाउँछौँ त्यही एक्सको र वाइको भ्यालु के हुन्छ त दोज विल बी द पोइन्ट अफ इन्टरसेक्सन्स फर द गिभन साइमल्टेनियस इक्वेसन जस्ट यु सल्भ दिस टु इक्वेसन्स एन्ड गेट द भ्यालु अफ एक्स एन्ड वाइ एन्ड देन द्याट गिभ्स यु द पोइन्ट अफ इन्टरसेक्सन अफ these two straight lines. अब यहाँ के भन्दैछ अर्को यस कन्डिसन अफ कन्करेन्सी को त्यहाँ फर्मुला पनि छ र फर्मुलामा रिलाइ हुन भन्दा पनि यो म्यानुअली पनि त्यति टाइम लाग्दैन यसमा सो यसको स्टोरी के हो भने तीनवटा इक्वेसन दिएको छ हैन र तीनटा इक्वेसन छ भने फर्स्ट टु अथवा लास्ट टु अथवा फर्स्ट एन्ड लास्ट कुनै दुईटालाई सल्भ गर्ने त्यसबाट के आउँछ हाम्रो एक्स र वाइ को भ्यालु आउँछ र त्यो एक्स र वाइ को भ्यालु हामीले थर्ड इक्वेसनमा पुट गर्यो त्यसको लेफ्ट साइड इक्वल टु राइट साइड आयो भने त्यो अवस्थामा के हुन्छ त यस एक्स वाइ सेटिस्फाइड द थर्ड इक्वेसन अल्सो देयरफोर all those straight line pass through a single common point that is called the concurrent point. It's okay? So यो कुरोले के जनाउँछ भने तीनटै लाइन के छन् त concurrent छन्. It's okay? And here also I have mentioned x equal to your value and y equal to value. If you get it, satisfy equation 3. Right? And that they all pass through the point O called concurrent point. Let's go next. Yes. Angle between two straight lines. Angle between two straight lines भनेको के हो भने एउटा स्ट्रेट लाइन हामीसँग AB छ अर्को स्ट्रेट लाइन के छ हामीसँग CD छ र दुईटा बीचको एंगल एउटा के छ यो थीटा छ बाहिर लियो भने यो कति होला त 180 माइनस थीटा दैट इज पाई ओके यो पाई हो हैन सो पाई माइनस थीटा किन यो स्ट्रेट लाइन यो थीटा हुन्छ पाईबाट हामीले थीटा घटायो भने बाहिरबाट हुन्छ सो फर्स्ट अफ अल वी टक अबाउट द इंटरनल एंगल सो tan थीटा यो थीटा पहिला कहाँबाट आउँछ भनेपछि यहाँ यो ट्रायंगलमा EDE मा यो एक्सटर्नल एंगल हो यो के हो त इंटरनल एंगल्स हो कोइन्टेरियर एंगल्स सो एक्सटर्नल एंगल इज द सम अफ द कोइन्टेरियर एंगल इन अ ट्रायंगल सो एक्सटर्नल एंगल थीटा 1 छ कोइन्टेरियर के हो त यो एंगल थीटा भयो र अर्को एंगल के हो थीटा 2 भयो र जस्ट हामीले के गर्यौं भने थीटा 2 लाई यता ट्रान्सपोज गर्यौं भने यो माइनस हो दैट्स व्हाई tan थीटा इक्वल टु tan थीटा 1 माइनस थीटा 2 इट्स ओके अब हामीलाई थाहा छ tan theta 1 minus theta 2 भनेको tan a minus b भनेको tan a minus tan b by 1 plus tan a tan b इट्स ओके अनि यहाँ प्लस छ भने यहाँ पनि प्लस हुन्छ तल माइनस हुन्छ इट्स ओके सो जस्ट वी अप्लाई द फर्मुला फर tan a minus b अब tan ले के जनाउँछ त स्लोप सो tan theta 1 लाई हामीले tan theta लाई m भन्दाखेरि tan theta 1 लाई हामीले m1 भन्न सक्छौं tan theta 2 लाई हामीले m2 भन्न सक्छौं अब यो कुरा हामीले इनसाइड बाट लियो त्यही कुरालाई आउटसाइड बाट लियो भने के होला त हाम्रो tan थीटा माइनस थीटा पाई माइनस थीटा इक्वल टु माइनस tan थीटा किनभने tan 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा जान्छ र सेकेन्ड क्वाड्रेन्टमा साइन मात्र पोजिटिभ हुन्छ र त्यसको रेशियो रेसिप्रोकल तर tan के हुन्छ त नेगेटिभ हुन्छ तर tan रहन्छ हैन त्यही भएर के भयो त यहाँ tan माइनस थीटा इक्वल टु माइनस tan थीटा र सेम कुरो अब tan थीटा ठाउँमा हामीले यसरी लेख्न मिल्छ सो के हो त हामीले भित्रबाट मेजर गर्यो भने के हो के आयो त यो m1 माइनस m2 प्लस को फर्ममा आयो हैन र यो कुरो बाहिरबाट मेजर गर्ने के हो त m1 माइनस m2 by 1 plus m1 m2 के आयो त माइनस को फर्ममा आयो सो यहाँ दुईटा फ्याक्ट देखियो tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 by 1 plus m1 माइनस m2 अर्थात यो फर्मुला जुन छ नि हाम्रो पोजिटिभ आयो भने यसको मतलब हामीले इन्टरनल एंगल फाइन्ड गर्यो यो कुरो नेगेटिभ आयो भने हामीले के गर्यो भने एक्सटर्नल एंगल फाइन्ड गर्न सक्छौं हैन र फाइनली हामीले थीटा को tan गर्छौं जे कुरो छ यहाँ त्यसरी हामीले एंगल बिट्विन दिस टु लाइन्स फाइन्ड गर्न सक्छौं अब अर्कोमा जाउँ यसको कन्डिसनलाई हेरौँ त्यही हिसाबले अब इफ द लाइन्स आर प्यारलल अघि नै पनि हामीले डिस्कसन गर्यौं इफ द लाइन्स आर प्यारलल भनेको दुईटैको बीचको कति एंगल बन्छ यो लाइन प्यारलल भनेको एउटा यस्तो हुन्छ अर्को यस्तो हुन्छ हैन दुईटा प्यारलल भने यो यिनीहरुको बीचको एंगल के हुन्छ त 0 डिग्री हुन्छ हैन
अहिले चाहिँ 0 डिग्री छ भने प्यारलल भनेको यो लाइन यसरी घुमेर एक अर्कासँग ओभरल्याप गरेको जस्तो हुन्छ द्याट्स वाइ एंगल बिट्विन दिस टू आर 0 व्हेन दे आर प्यारलल सो के भयो त इफ द लाइन्स आर प्यारलल देन m1 इक्वल टु m2 स्लोप पनि इक्वल भयो र थीटा इक्वल टु 0 भयो किनभने दे हेभ गट द सेम इन्क्लाइनेसन प्यारलल means they can be compared with the same inclination with the x-axis अब त्यो फर्मुलामा देख्दाखेरि tan को ठाउँमा 0 हामीले लेख्यौं भने के होला यहाँ tan 0 को भ्यालु 0 नै हुन्छ र 0 सँग यो मल्टिप्लाई 1 प्लस m1 m2 मल्टिप्लाई 0 हुन्छ सो m1 माइनस m2 अरु त्यो ट्रान्सपोज गर्ने m1 इक्वल टु m2 सो दुईटा किसिमले हेर्न सकिन्छ m1 इक्वल टु m2 छ भने थीटा इक्वल टु 0 हुन्छ अथवा थीटा इक्वल टु 0 छ भने m1 इक्वल टु m2 हुन्छ दुईटै कुराले के जनाउँछ भने both the lines are parallel so that's the condition अब त्यस्तै के भन्दैछ भने when the two lines are perpendicular to each other यो लाइन जुन छ नि अब एक अर्कामा यो परपेन्डिकुलर यसरी भइदियो भने के होला त थीटा त 90 डिग्री भइदिन्छ यता पनि 90 डिग्री यता पनि 90 डिग्री दुईतिरबाट 90 डिग्री हुन्छ भनेपछि यो फर्मुलामा हाम्रो tan थीटा को ठाउँमा tan 90 डिग्री भयो अथवा पाई बाइ 2 इक्वल टु यो फ्याक्ट भयो अब tan 90 डिग्री थाहा छ हामीलाई इन्फिनिटी छ अब इन्फिनिटी भनेको अनडिफाइन्ड जस्तो तर हामीले रिभर्स गरिदियो भने यो 0 मा आउँछ हैन द्याट्स वाइ यहाँ के छैन 1 हामीले सपोज गरौँ यसलाई के गर्दा हामीले रेसियोलाई रिभर्स गरिदियौ सो इट इज also reverse 1 by infinity any number divided by infinity is going to be 0 so m1 minus m2 right side तिर ट्रान्सपोज भयो भने 0 सँग मल्टिप्लाई भयो त्यही डिजल्भ हुन्छ त्यो so m1 1 plus m1 m2 equal to 0 र m1 times m2 equals to -1 यो 1 लाई चाहिँ ट्रान्सपोज गर्दियौ so यो कन्डिसन के को लागि हो मेनली चाहिँ if the two lines are perpendicular to each other भनेको मतलब यहाँ के देख्यो भने एउटा लाइनको स्लोप 2 छ भने यसको परपेन्डिकुलर लाइनको स्लोप कति होला त 2 times m2 भनौं equals to -1 हैन यो m1 भनौं यदि छ भने कति होला त यो m2 equals to -1 by 2 त्यो कुरालाई यहाँ पनि डिमो गरिएको छ हैन जस्तो अब यो ठाउँमा यहाँ जाउँ m1 times m2 equal to -1 so m1 equal to -1 by m2 m2 equal to -1 by m1 when two lines are perpendicular to each other यिनीहरु केसमा कस्तो हुन्छ कुनै लाइन के छ भने ax plus by plus c equal to 0 छ अब कुनै इक्वेसन हामीलाई यस्तो इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड गरौँ जो यसको परपेन्डिकुलर छ हैन and passes through some point maybe alpha and beta गर्ने के त यो लाइनको स्लोप त यो लाइनको स्लोपबाट आउँछ यसको स्लोप निकाल्ने त्यहाँ चाहिँ हामीले त्यही m1 times m2 equals to -1 एउटाले m1 भन्ने m2 आउँछ त्यो भ्यालु पुट गर्दियौ अब यो पास थ्रु कहाँ त अल्फा एन्ड बीटा मेबी 2 3 4 5 हुन्छ त्यसले गर्दाखेरि भ्यालु अफ c आउँछ हरेक भ्यालु हामीले प्लग इन गरिदिएपछि के भयो त you'll get the value of you'll get the equation of the straight line which is perpendicular to the given straight line. So you can try for those sorts of problem as well. Not many, but 2 or 3. Okay. Example pani cha ke related example regarding the parallel line and the perpendicular line. So you see here, find the equation of line passes through 1 2 that is point 1 2 and parallel to the line this. So त्यो लाइन को के हुन्छ स्लोप यसको m1 छ भने त्यसको 2 छ भने के रे स्लोप कति होला यसको 2 हुन्छ हैन x को कोएफिसिएन्ट when y is free of other coefficient than 1 यसको स्लोप 2 छ भने प्यारलल लाइन को पनि स्लोप 2 हुन्छ and that passes through 1 and 2 so that you will have the value of c and then you plug in back all these values then you will have that required equation so यहाँ हेरौं हामीले के छ it says that here 2x minus y equal to 5 that means y equal to 2x minus 5 and mx plus c को फर्ममा लेखौं कम्पेयर गर्दाखेरि m को भ्यालु 2 भयो since 1 is parallel to the given line therefore m equal to 2 parallel line को same slope हुन्छ therefore y equal to mx plus c ले के दियो त m को ठाउँमा 2x plus c त c हामीलाई थाहा छैन र यो लाइन 1 2 बाट पास हुन्छ भने x को भ्यालु 1 पुट गरौँ र y को भ्यालु 2 पुट गर्दा c को भ्यालु 0 आयो y equal to 2x is the required equation y equal to 2x भन्दाखेरि यो भन्दा अघिल्लो एक्सप्लेनेसनमा के थियो त त्यहाँ c को भ्यालु 0 हुँदाखेरि के भयो त that यो क्वेशन ग्राफ हामीले कोर्यो भने that line will pass through the origin नेक्स्ट के भन्दैछ भने अर्को इक्वेसन हामीले पत्ता लगाउँ जुन चाहिँ त्यसको
त्यो लाइनको परपेन्डिकुलर छ। परपेन्डिकुलर हुँदाखेरि र पासिङ थ्रु द सेम पोइन्ट यहाँ ल्याएको छु मैले इजी एक्जाम्पलको लागि चाहिँ। सो के भयो त यो लाइनको इक्वेसन m2 छ। परपेन्डिकुलरको हामीले कन्डिसन लाउँदाखेरि m2 इक्वल टु -1/m1 इक्वल टु यति आयो, इक्वल टु -1/m1 भनेको 2 छ। सो परपेन्डिकुलर लाइनको स्लोप भनेको यो हुन्छ। एन्ड आवर लाइन इज y इक्वल टु mx प्लस c इन जनरल। सो वी पुट द भ्यालु अफ m for the second line, which is perpendicular to the first line. So here is -1/2x plus c. अब यो कहाँबाट पास हुन्छ 1 2 बाट। सो x को भ्यालु 1 भयो, y को भ्यालु 2 छ। सो यहाँ हामीले x को भ्यालु y को भ्यालु 2 र x को भ्यालु 1 पुट गर्दाखेरि c को भ्यालु कति आयो त 5/2 हो when you transfer this to the left। र c को भ्यालु आइसकेपछि हामीले के गर्यो भने यसमा पुट ब्याक गर्यो भने यो लाइन र जुन छ नि हाम्रो अघिल्लो लाइन y इक्वल्स टु कति छ यहाँ 2x minus y equal to 5 हैन 2x minus y equal to 5 2x minus y equal to 5 र यो लाइन एक आपसमा के हुन्छ भने परपेन्डिकुलर। सो x plus 2y यसलाई चाहिँ अलिकति सल्भ गरिदिनु त्यो अवस्थामा के हुन्छ x plus 2y equal to 5 is the required equation। अब यहाँ दुईटामा कम्पेयर गरौँ त्यसलाई xy फर्ममा लेख्दाखेरि कस्तो हुन्छ यहाँ यो लाइनलाई xy फर्ममा लेख्दाखेरि कस्तो हुन्छ यस ठीक छ। दिस इज 2x minus y equal to 5 यो 5 डिफरेन्ट पनि हुन सक्छ यिनीहरुको 6 7 8 जे पनि हुन सक्छ। तर हामीले के डिफरेन्स पाउँछौं भने यो 2 के भयो त y को 2 यता सर्यो अनि x को 1 y तिर सर्यो र प्लस के भयो त माइनस भयो हैन। यो प्याटर्नहरु चाहिँ बुझिराख्नु। जस्तो कुनै लाइन ax plus by equals to c छ। पछि यसको परपेन्डिकुलर लाइन के होला त यसको यो लाइनको परपेन्डिकुलर लाइन के हुन्छ त यहाँ जस्ट x छ यो y छ के गर्ने b लाई x तिर सार्दिने यो x को कोएफिसिएन्टलाई y तिर सार्दिने यसलाई के लेख्यौं हामीले माइनस लेख्दियौ। यहाँ चाहिँ c नै हुन्छ भन्ने जरुरी छैन आवश्यक छैन। यो के हुन सक्छ हाम्रो d पनि हुन सक्छ e पनि हुन सक्छ भने मतलब यो 5 छ भने यो 6 7 8 पनि हुन सक्छ। सो without having calculating this sort of information, just if you understand the pattern of changing the line from one to its perpendicular, you can just make this sort of change। तर कुन पोइन्टबाट पास हुन्छ त्यसले चाहिँ के गर्छ भने भ्यालु अफ d लाई निर्धारण गर्छ। ओके अब यो जुन एंगल बिट्विन दिस टु लाइन्स छ हामीले के को फर्ममा ल्याएको त m1 minus m2 अथवा tan कै फर्ममा ल्याऊ र तिनलाई चाहिँ हामीले के गर्न सक्छौं त कोएफिसिएन्ट अफ x र y को फर्ममा पनि लेख्न सक्छौं। जस्तो a1 b1 c1 भनेको 2x plus 3y plus 5 equal to 0 maybe 19x plus 90x plus 90 equal to 0 यस्तो खालको a1 b1 c1 भनेको कन्स्टेन्ट कोएफिसिएन्ट्सहरु हुन् जसलाई चाहिँ हामीले इन जनरल कुनै पनि भ्यालु हुने भएको हुनाले हामीले a b c को फर्ममा लेख्यौं। अब हामीले यही फर्ममा चाहिँ एंगल बिट्विन टु लाइन्स लिन्छौं विदाउट ह्याभिङ टेकिङ द डाइरेक्ट द स्लोप सर्ट अफ थिङ हियर। के गर्ने त यो लाइनको स्लोप निकाल्नलाई y इक्वल टु mx प्लस c को फर्ममा एक्सप्रेस गर्ने यसलाई पनि y इक्वल टु mx प्लस c को फर्ममा एक्सप्रेस गर्ने र y चाहिँ अलोन हुनुपर्छ फ्री टर्म हुनुपर्छ अदर देन द कन्स्टेन्ट कोएफिसिएन्ट 1। सो x को कोएफिसिएन्टले अघिल्लोमा पनि हामीले के दिएको y इक्वल टु mx प्लस c भनेको x को कोएफिसिएन्टले के दिन्छ स्लोप दिन्छ। सो यो लाइनको स्लोप कति भयो त -a1/b1 अर्को लाइनको स्लोप कति भयो त -a2/b2। यो फर्मुला हामीले यो भ्यालुलाई प्लग इन गर्दै यहाँनेरि यहाँ गर्दाखेरि के भयो त यसलाई सल्भ गर्दै गर्दै गएपछि के भयो त हाम्रो should have proper algebraic scale LCM लिएर हैन क्यान्सल टर्मले क्यान्सल गर्ने देन यु विल गेट tan लाई त tan इन्भर्स a1 b2 minus a2 b1 by a1 a2 plus b1 b2। At this point I left it ... that means you stop by here and practice from as to how you get from this term to this term। alright। so यो पनि के हो त एउटा फर्मुला हो यो कन्स्टेन्ट को फर्ममा भयो कन्स्टेन्ट कोएफिसिएन्ट को फर्ममा। अब के हुन्छ भने दुईटै लाइन प्यारलल भयो भने अघिको जस्तै के होला त यो
थीटा 0 हुन्छ। सो tan यता लगायो भने tan थीटा पनि 0 हुन्छ। यो यतातिर क्रस मल्टिप्लाई भयो 0 भयो। सो के आयो त a1 b2 minus a2 b1 यो टर्म कति भयो त 0 हो हैन। दिस इज 0। अब यसलाई हामीले राइट साइडतिर ट्रान्सपोज गर्ने, माइनस चाहिँ यो के हो त प्लस भयो। अब a लाई a सँग लियौँ, b लाई b सँग लियौँ भनेको मतलब x को कोएफिसिएन्टको रेशियो दुईटै इक्वेसनको र y को कोएफिसिएन्टको रेशियो दुईटै इक्वल भयो भने के बुझ्नुपर्छ भने बोथ द लाइन्स आर प्यारलल टु इच अदर। त्यस्तै अब परपेन्डिकुलर केसमा पनि जाउँ। यहाँ परपेन्डिकुलर केस हुँदाखेरि के हुन्छ हाम्रो यो थीटा इक्वल टु 90 डिग्री। थीटा 90 डिग्री भयो भने यही इक्वेसनमा tan लाई उतार्यो tan 90 डिग्री यो इन्फिनिटी हुन जान्छ हैन। सो दैट वी हैव इन्फिनिटी इक्वल टु दिस। यसलाई उल्टाइदियो भने हाम्रो के हुन्छ 1 इन्फिनिटी 0 हुन्छ। अब यो चाहिँ क्रस मल्टिप्लाई 0 सँग भयो भने 0 हुन्छ यहाँ। सो वी हैव दिस सर्ट अफ थिङ। अब यसलाई राइट साइडमा लगौँ, प्लस छ यो माइनस भयो। अब सबैलाई अब क्रस मल्टिप्लाई गरिदियो भने a1 by b1 a2 by b2 इक्वल टु माइनस। यो कस्तो देखियो त m1 टाइम्स m2 इक्वल टु माइनस 1 हैन। यो किसिमले देखियो हाम्रो। सो constant coefficient of the first x line and the second line, when you multiply them, then when it gives you -1, that means both the lines are perpendicular to each other. Yeah. Yes, यो चाहिँ very important form हो जुन नर्मली धेरै जसो स्टुडेन्ट्सहरूले एकपटक वर्क गरिसकेपछि प्राय इग्नोर गरेको पनि पाइएको छ। So you don't do that. It has a lot of further application in learning further about the coordinate geometry. र यो च्याप्टरमा त अत्यन्तै आवश्यक फर्म अफ स्ट्रेट लाइन हो। सो यहाँ के गरौँ भने टपिक के छ हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन इन नर्मल अर परपेन्डिकुलर फर्म। नर्मल भन्नु परपेन्डिकुलर एउटै हो। सो कुन इक्वेसनले स्ट्रेट लाइन हामीलाई चाहियो त यो लाइन BA अथवा AB भन्नु हैन। कुन फर्ममा त परपेन्डिकुलर फर्म बनाएपछि यो ओरिजिनदेखि यहाँ चाहिँ हामीले परपेन्डिकुलर ड्रप गर्यौँ र यो डिस्टेन्सलाई हामीले यो लाइनसँग रिलेट गरेको हुनाले हामीले के गरौँ त्यसलाई परपेन्डिकुलर फर्ममा लाने प्रयास गरौँ। and this is the reason why this sort of line is called the equation of a straight line in the perpendicular form. In fact, this is the equation of AB, not the OM. All right, it has made the use of OM, that is a perpendicular, hence this is called the equation of a straight line in the perpendicular or in normal form. So here you कसरी पाउन सक्छ फिगरबाट। यहाँ देख्दाखेरि के छ AB भयो, अघिकै हामीले डबल इन्टरसेप्ट फर्मको जस्तो हामीले लियौँ के त A, त्यहाँ x एक्सिसमा x को भ्यालु हुन्छ तर y कोअर्डिनेट 0 हुन्छ, y भ्यालु 0 हुन्छ। त्यस्तै y एक्सिसमा x भ्यालु 0 हुन्छ, y कुनै भ्यालु, त्यसलाई हामीले b भन्यौँ। यहाँबाट परपेन्डिकुलर हामीले ड्रप गर्यौँ लाइन AB मा ओरिजिनबाट र यो एंगल अफ इन्क्लाइनेसन एउटा भयो यो नर्मलको हैन, त्यसलाई अल्फा भन्यौँ। अब यो केसमा के छ भने हामीले एउटा पोइन्ट यहाँ फुट अफ परपेन्डिकुलर लिएपछि यसको चाहिँ अब भ्यालु पनि कोअर्डिनेट एक्सिसमा हामीले निकाल्न मिल्छ। त्यसको लागि के भने यहाँबाट परपेन्डिकुलर ड्रप गर्दाखेरि OMN लाई एउटा चाहिँ राइट एंगल ट्रायंगल जस्तो हामीले कन्सिडर गर्यौं हैन। यसमा के आयो त हाम्रो अब cos A लिँदाखेरि अथवा cos अल्फा ले B by H भनेको ON by H भनेको कति भयो त OM, यो P हुन्छ हैन। सो ON भनेको यहाँदेखि यहाँसम्म भ्यालु x डैश भन्नु हैन। सो दैट इज x डैश अनि OM भनेको परपेन्डिकुलर लेन्थ, दिस इज P। त्यसैले x1 इक्वल टु कति हो त P cos अल्फा। त्यस्तै गरेर y यो x डैश हो हैन, y डैश भन्नु यसलाई y डैश अथवा y डैश भन्नु हुन्छ यसलाई। सो y1 अथवा y डैश। सो y डैश कति हो सिमिलरली P sin अल्फा बिकज वी टेक sin अल्फा इक्वल टु mn भनेको y डैश, h भनेको P, सो y1 by P, that's why y dash equal to P sin alpha. It's okay. सो सिम्बललाई आफ्नो किसिमले म्यानेज गर्न मिल्छ। सो अब के देख्यो भने यो लाइनको कोअर्डिनेट आइसकेपछि OM को हामीसँग अब के छ भने स्लोप पनि आउँछ। देयरफोर वी राइट स्लोप अफ लाइन OM इक्वल टु के होला, जहिले पनि स्लोप भनेको डिफरेन्स अफ y एन्ड डिफरेन्स अफ x। सो ओरिजिन को भ्यालु कति हुन्छ यहाँ x कोअर्डिनेट y कोअर्डिनेट दुईटै हुन्छ। सो यो लाइनको स्लोप के होला त y1 minus 0 भनेको मतलब P sin अल्फा minus 0 हैन। अर्को के होला त x1 minus 0 भनेको x1 हुन्छ तल
यस -0 -0 नलेख्दा पनि हुन्छ यहाँ। अब y1 भनेको के छ कोअर्डिनेट भ्यालु यसको m को y कोअर्डिनेट p sin अल्फा, so we wrote p sin अल्फा and x1 equal to p cos अल्फा, p क्यान्सल गरेर sin अल्फा by cos अल्फा। यहाँ चाहिँ ट्यानमा कन्भर्ट गर्न हतार गर्नु हुँदैन, आवश्यक परे मात्र हामीले चेन्ज गर्ने, बिकज we require the given equation in terms of like sin and cosine। अब यो पार्टमा चाहिँ हामीले so we got the equation of line OM। अब हामीलाई के थाहा छ भने OM र AB परपेन्डिकुलर छ, सो परपेन्डिकुलर कन्डिसन युज गरेर दुईटैलाई मल्टिप्लाई हामीले गर्यो भने स्लोप अफ दिस नर्मल एन्ड द लाइन AB, स्लोप अफ लाइन AB विल बी -1 or reciprocal of negative to each other। so यहाँ हामीले के गर्यो भने लाइन AB is perpendicular this, therefore -1 by m2 युज गरे जस्तै हामीले -1 by slope of OM, slope of OM भनेको कति छ sin अल्फा by p प्लस लेखे हामीले, रेसिप्रोकल हुनाले के हो त यो रिभर्स हुन्छ, sin by cos अल्फा becomes minus cos अल्फा by sin अल्फा। अब त्यो त हामीले नर्मलको रेफरेन्समा हामीले के गर्यो भने स्लोप निकाल्यो। अर्को पनि के सम्भावना छ भने स्लोप अफ pm, p र m लाई लिएर पनि हामीले स्लोप निकाल्न मिल्छ, b र m लाई पनि लिएर स्लोप निकाल्न मिल्छ, p र a लाई लिएर पनि स्लोप निकाल्न मिल्छ। दोज all will be the slope of the straight line AB because all those points lie on the same straight line। so यो पोइन्ट हामीले p र m लियौँ किनभने cos र p cos अल्फा र p sin अल्फा लाई एसोसिएट गर्नु छ। so slope of MP equal to in fact the slope of AB equal to in fact the slope of MP, and slope of MP is difference of y भनेको कति भयो त यो y minus p sin अल्फा, तल कति हुन्छ त्यसको x minus p cos अल्फा, ओके, और भाइस वर्सा हैन। सो त्यही हिसाबले हामीले के लेख्यौं, स्लोप अफ AB is in fact slope of AB is in fact slope of PM because they are all lie on the same line, and directly from the figure we have y minus this p sin alpha and x minus p cos alpha, this is equation 2। now equation 1 पनि slope of AB, equation 2 पनि slope of AB, so both are equal, so we wrote them equal। अब इनलाई हामीले क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो फर्म भयो, sin sin स्क्वायर भयो, यतातिर आयो। अब हामीले के गर्नुपर्छ, p लाई चाहिँ एक्सट्र्याक्ट गर्ने भनेपछि अल p लाई टुगेदर राखौं, बाँकी टर्मलाई टुगेदर राख्दाखेरि के भयो त यहाँ x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p टाइम्स अफ p कमन आएर cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा, र यो भ्यालु भनेको 1 हो। therefore x cos अल्फा प्लस y cos अल्फा इक्वल टु p, and this is called the equation of a straight line in normal form because we have used the length of perpendicular or the normal OM, and this is the reason why this is called the equation of a straight line in the normal form। यहाँ एनबी भनेको इम्पोर्टेन्ट नोट मैले के भनेको छु भने सी अल अबाउट सर्कुम सेन्टर, अर्थो सेन्टर एन्ड इन सेन्टर फ्रम यो टेक्स्ट बुक पेज नम्बर 222। अहिलेको लागि मैले चाहिँ यो टेक्स्ट बुक युज गरिरहेको छु हैन। अदरवाइज कुनै पनि टेक्स्ट बुकबाट यसको बारेमा थाहा पाइराख्नु आवश्यक छ, त्यति डिटेलमा छैन, जस्ट इट्स लाइक अ सर्ट डिस्क्रिप्सन अबाउट लर्निङ दिस टर्म्स। अब यसैलाई हामीले के गर्यौं भने पहिला त हामीले यो अब x र sin अल्फा र cos अल्फा को फर्ममा लेख्यौं। अब यही कुरालाई हामी यो कन्स्टेन्ट कोएफिसिएन्ट छ नि x र y को, त्यसको फर्ममा चाहिँ कस्तो होला त, अब इक्वेसन अफ स्ट्रेट लाइन नर्मल टु इन द नर्मल फर्म। सो यहाँ हामीले के गर्यौं भने यो नर्मल फर्म भयो, यसलाई चाहिँ यही फर्ममा हामीले यो c लाई त त्यसलाई लगेपछि यो पनि यसलाई नर्मल फर्ममा हुँदाखेरि दिस टु लाइन्स आर कम्पेरेबल, दैट मीन्स रेशियो अफ देयर कन्स्टेन्ट्स क्यान बी compared and they are all equal। so हामीले के देख्यौं भने cos अल्फा by a अथवा a by cos अल्फा equals to b by sin अल्फा equals to minus c by p हैन। अब यहाँ फर्स्ट सेकेन्ड थर्ड फर्स्ट लास्ट कसरी सजिन्छ त्यो हिसाबले हामीले लिएर के गर्छौं त पहिला p को भ्यालु झिक्छौं, सो फर्स्ट र सेकेन्डमा जाँदाखेरि a cos अल्फा इक्वल टु माइनस c भयो, यहाँबाट cos अल्फा इक्वल टु p को फर्ममा आयो। त्यसै गरी सेकेन्ड एन्ड लास्ट हामीले युज गर्दाखेरि के हुन्छ त b by sin अल्फा इक्वल टु माइनस, यहाँ छ b by sin अल्फा इक्वल टु माइनस c by p, अब sin अल्फा इक्वल टु यति भयो। अब दुईटालाई स्क्वायरिङ एन्ड एडिङ गर्नु के हुँदो रहेछ, यो फर्म आयो, यो भनेको 1 हो लेफ्टतिर sin स्क्वायर cos स्क्वायर अल्फा भनेको। अब यो दुईटैमा हामीले स्क्वायर टाइम माइनस टर्म गयो, दुईटैमा p कमन छ, p लाई कमन लियौ र p लाई एका साइडमा र बाँकीलाई अर्को साइडमा लग्दाखेरि हाम्रो के हो त p स्क्वायर इक्वल्स टु
सी स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर भयो। अब स्क्वायर हटायो भने के हुन्छ त प्लस माइनस अफ दिस भ्यालु होइन स्क्वायर सी को भयो र यो केमा आयो त अन्डर रुटमा आयो होइन। सो लेन्थ अफ परपेन्डिकुलर इन द फर्म अफ कन्स्टेन्ट कोफिसिएन्ट अफ द कोफिसिएन्ट अफ द भेरिएबल एक्स एन्ड वाई मा कस्तो भयो त परपेन्डिकुलर लेन्थ यति आयो। अर्थात् जुन यो लाइन यदि हाम्रो होइन यो लाइनको इक्वेसन हाम्रो यदि भनौँ न एएक्स प्लस बीवाई प्लस सी इक्वल टु 0 छ भने यो लेन्थ अफ परपेन्डिकुलर कति आयो त एबीसी को फर्ममा we have like this okay। अब किनभने हामीले यो इक्वेसन युज गरिरहेछौँ र यसैलाई नै हामीले के गर्छौँ भने एबीसी को फर्ममा ल्याउन खोजिरहेछौँ भने फेरि साइन र कस अल्फाको भ्यालु अथवा टर्म एबीसी कै फर्ममा हेरौँ के हुन्छ। हियर वी हेभ कस अल्फा भनेको फेरि हाम्रो के छ माइनस ए बाई सी टाइम्स पी छ र पी को भ्यालु हामीले के गरिदियौँ भने यहाँ छ होइन यो माथि हेर्न मिल्छ। You can look it back साइन अल्फा भन्दाखेरि माइनस पीबी बाई सी छ होइन कस अल्फा इक्वल टु के होला त माइनस एपी बाई सी होइन। सो त्यही भ्यालु लेखेर हामीले पी को भ्यालु चाहिँ प्लग इन ब्याक गरिदिउँ यसलाई कति हुन्छ। सो कस अल्फा पी को भ्यालु यो हामीले ब्याक गरिदिउँ सी र सी क्यान्सल भएर कति आयो त माइनस टाइम्स प्लस इज माइनस माइनस टाइम माइनस इज प्लस प्लस माइनस प्लस भयो प्लस माइनस लेख्ने केही फरक पर्दैन। So it is a by a square plus b square. Similarly, sin alpha equal to minus plus b by a square plus b square. अब के गरौँ भने हामीसँग p को भ्यालु छ cos alpha को पनि टर्म छ sin alpha टर्म छ just we plug in all these value cos alpha भनेको यो sin alpha यो just we are plugging value and p भनेको राइट साइडमा ल्याएको छ भने भ्यालु राख्ने हामीले। अब यस्तो हुँदाखेरि के भयो त यो सबैको एब्सोल्युट भ्यालु हामीले लिन्छौँ किनभने कि त सबै प्लस कि त सबै माइनस एउटा प्लस एउटा माइनस पनि हुन सक्छ बट at this time we are concerned about finding the form that the perpendicular normal form of the line, so we just take the absolute value of the a by under root a square plus b square and similarly for other constant term as well। र हामीले पोजिटिभ भ्यालुज मात्रै लिएपछि एब्सोल्युट भ्यालु मात्रै लिएपछि के हो त दिस इज द इक्वेसन अफ द स्ट्रेट लाइन इन द नर्मल फर्म। सो जनरल फर्म के छ हाम्रो यसको लागि ax प्लस by प्लस सी इक्वल टु 0 छ भने हामीले त्यो परपेन्डिकुलर युज गर्यो भने परपेन्डिकुलर फर्ममा यही इक्वेसनको फर्म कस्तो हुन्छ त यो टाइपको हुन्छ ओके। सेक्सन फर्मुला त हामीलाई याद हुन्छ तर पनि यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन अलिकति बुझिराख्यो भने हाम्रो कन्फिडेन्स हाई हुन्छ यसमा। सो कन्फिडेन्स बिल्डअपको लागि पनि हामीले के हुनुपर्छ भने यो कसरी हो भन्ने कुरो बुझिराख्दाखेरि राम्रो। यहाँ मैले के गरेँ भने एउटा इक्वेसन लिए मैले एउटा स्ट्रेट लाइन लिए ए एन्ड बी त्यो बिचमा एउटा पोइन्ट के लियो भने आर एक्स डट एन्ड वाई डट लियो मैले। आरलाई यसरी प्लेस गरिएको छ पोइन्ट ए र बीमा कि एदेखि आरको दूरी m1 छ आरदेखि बी को दूरी कति छ यहाँ m2 छ अर्थात् आरले इन्टरनली एबीलाई के गर्छ भने m1:m2 रेसियोमा डिभाइड गर्छ भने यो आर को कोअर्डिनेट कति होला भनेको आर को एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट कति होला भन्ने कुरा हामीले हेर्छौँ। यसको हामीले पहिला युज पनि गरिसकेका छौँ किनभने फर्मुला हामीलाई याद हुन्छ बट दिस इज बेटर टु अन्डरस्ट्यान्ड द ज्योमेट्रिक इन्टरप्रिटेसन अफ सच काइन्ड अफ फर्मुला। यहाँ के छ भने सिन्स आर एक्स ड्यास वाई ड्यास lies between points A and B in the A and B, it divides the line AB internally in the ratio m1:m2। अब यो त्यस्तो अवस्थामा x डट y डट पत्ता लगाउनलाई पहिला के हो भने हाम्रो यो परपेन्डिकुलर यहाँबाट ड्र गर्यो यहाँबाट तीन ठाउँबाट परपेन्डिकुलर ड्र गर्यो र यताबाट पनि हामीले लाइनलाई जोइन गर्यो हैन यहाँबाट पनि के हो यसरी जोइन गर्यो परपेन्डिकुलर जोइन गर्यो। त्यो अवस्थाले फाइदा के हो त हामीलाई राइट एंगल ट्रायंगल फर्म हो हैन र त्यसमा के फाइदा भयो त हामीले यो लेन्थ अहिलेको जस्तै हामीले x - x1 यु क्यान स्टप बाइ एन्ड सी दैट हाउ इट इज x - x1 यो डिस्टेन्स पनि हामीले फाइन्ड गर्यो यो यहाँदेखि यहाँसम्मको र यसैको प्यारेलली माथि यो डिस्टेन्स हुन्छ लेन्थ हुन्छ त्यस्तै गरे यहाँदेखि यहाँसम्म हाइट हामीले y2 - y डट हामीले फाइन्ड गर्यो र यहाँदेखि यहाँ अलरेडी m1 भनेको छ र यहाँदेखि यहाँसम्म हामीले अलरेडी m2 भनेको छ हैन। सो हामीले दुईटा एउटा राइट एंगल ट्रायंगल कन्सिडर गर्यो यो ट्रायंगल एउटा चाहिँ यो ट्रायंगल हैन। यो दुईटा ट्रायंगलमा के छ यो एंगल राइट एंगल यसको यो एंगल पनि राइट एंगल
एउटा पेयर अफ एंगल इक्वल भयो हैन अर्को के छ त यो एंगल इक्वल टु यो एंगल किनभने यो लाइन र यो लाइन प्यारलल हुन्छ भने यो एंगल इज करस्पोन्डिङली इक्वल टु दिस एंगल आर यस इन अनदर ट्रायंगल अब दुईटा एंगल इक्वल भइसकेपछि यो तेस्रो एंगल के हुन्छ त अटोमेटिकली इक्वल देयरफोर बाइ एंगल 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 एक्जियमले के हुन्छ त यो ट्रायंगल र यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ तिनीहरु similar triangle हुन्छ if the triangles are similar you should know that ratio of their sides are constant that is they are in proportion so त्यही कुरो यहाँ लेखिएको छ हैन सो पहिला मैले के गरे भने यो दुईटा फर्स्ट ट्रायंगल को साइड र सेकेन्ड ट्रायंगल को साइड फर्स्ट ट्रायंगल साइड मैले AR RS AS लेखे हैन अनि त्यसैको करस्पोन्डिङ साइड जस्तो AR को कुरा गर्दाखेरि AR is opposite to this angle 90 degree त्यसको चाहिँ करस्पोन्डिङली कुन हुन्छ रेशियोमा त यो 90 डिग्री रेशियो के त RB त्यस्तै यो साइड यसको यो साइड अपन के हुन्छ यो साइड हुन्छ किनभने यो र यो एंगल इक्वल छ त्यस्तै यो एंगल इक्वल साइड यसको यो भयो त्यो इक्वल टु कति भयो त दिस डिवाइडेड बाइ this side BT okay so those sorts of thing I have done and also I have got the length of all those sides and just in this ratio proportion or the constant ratio we have put the value of AB as M1 then M2 यो कति भयो त RS भनेको y dot minus y1 y2 minus y dot अनि यो AS भनेको माथि x dot minus x1 र तल RT को डिस्टेन्स कति छ हाम्रो x2 minus x1 so you can see RT somewhere here RT को यो आयो हैन x2 minus x dot अब यहाँबाट हामीले फर्स्ट र सेकेन्ड युज गरौँ फर्स्ट र सेकेन्ड हामीले युज गर्दाखेरि m1 by m2 equal to y minus y1 by y dot minus y1 by y2 minus y dot आयो यसरी यसलाई हामीले सल्भ गर्दै गएपछि के आयो त हाम्रो यहाँ चाहिँ के गर्ने y dot भनेको y कोअर्डिनेट अफ दैट डिवाइडिङ पोइन्ट आउँछ सो y लाई हामीले एलोन गर्ने प्रयास गर्ने अल्जेब्रा युज गरेर अल्जेब्राइक स्केल सो यु क्यान अल्सो ट्राई योरसेल्फ दिस सर्ट अफ डेरिभेसन सो y dot equal to this therefore if you cross multiply m1 plus m2 to another side it's going to be y dot equal to m1 y2 plus m2 y1 by m1 plus m2 all right and similarly you'll do the similar process by using first and last yes then you'll have x coordinate of that dividing point r as m1 x2 plus m2 x1 by m1 plus m2 यहाँ के विचार गर्नुपर्छ भने x2 छ भने त्योसँग m1 आएको छ अपोजिट साइडको लेन्थ x1 छ भने m2 आएको छ भनेको मतलब x2 तिरको लेन्थ r बाट हैन यो कुरोलाई हामीले ध्यानमा राख्यो भने यो फर्मुलाहरु याद राख्न त्यस्तो गाह्रो हुँदैन अब यहाँ के देखियो भने r a र b को बीचमा लागेको छ त्यसले इन्टरनल डिभिजन भन्छ तर अब अर्को फिगरमा जाउँ हामी अर्को फिगरमा के छ भने a र b त कुनै लाइन छ यसको एक्सटेन्सन यता पनि हुन सक्छ उता पनि हुन सक्छ डजन्ट म्याटर यसको कुनै पनि लेन्थ हुन्छ मैले सेगमेन्ट लिएँ एउटा तर यो r के छ भने अब a र b को बाहिर छ भनेपछि a र b को सेम साइड राइट साइडबाट भन्नुहुन्छ कहिलेकाहीँ के हुन्छ भने यो r यता पनि हुन सक्छ हैन यो r के छ भने यता पनि हुन सक्छ अर्थात कि त लेफ्ट साइड कि राइट साइड भनेको मतलब a र b को सेम साइडमा छ यताबाट अथवा यताबाट छ भने के भनिन्छ भने यसलाई एक्सटर्नल डिभिजन भनिन्छ त्यो अवस्था हामीले के गर्ने भने डिस्टेन्स कम्पेयर कहाँ गर्ने त a to r र b to r किनभने आवर मेन पोइन्ट इज points are a and b but we are taking with reference to the point r therefore we measure the distance of a and b from r so हामीले a to r लाई के भनेको छ m1 भनेको छ र b to r लाई हामीले m2 भनेको छ हैन त्यही हिसाबले हामीले के गर्नु भने एकछिन यहाँ स्टप भएर यो हेर्नु यो कसरी x2 minus x1 भयो यो कसरी x minus x1 भयो यो कसरी x dot minus x1 भयो हैन the same way you must understand that how these lengths are yes त्यही प्रोसेस छ यहाँ दुईटा ट्रायंगल देखियो एउटा ठुलो ट्रायंगल देखियो अर्को चाहिँ सानो ट्रायंगल भित्र ट्रायंगल देखियो यो एंगल दुईटैमा कमन छ यो 90 डिग्री हो पनि 90 डिग्री दुईटा एंगल इक्वल भयो हैन र यो एंगल के भयो त करस्पोन्डिङली इक्वल हो बिकज दिस टु लाइन्स आर प्यारलल देयरफोर द बिग ट्रायंगल एन्ड दिस स्मल ट्रायंगल they are similar to each other therefore their ratio of their sides are constant so same thing I applied here पहिला मैले के लिए ठुलो ट्रायंगल को साइड माथि माथि लेखे तीनटै साइड
त्यसपछि सानो ट्रायंगलको तीनटै साइडलाई तल लेखेँ। त्यसपछि यो जुन मैले डिस्टेन्सको जुन टर्महरू फाइन्ड गरेको छु यो लेन्थको सबै लेन्थलाई मैले यहाँ प्लग इन गरिदिएँ। त्यहाँ मैले लेन्थहरूलाई पुट गरिसकेपछि के भयो त यस्तो किसिमले आयो, दिस इज माइनस होइन। सो टेकिङ फर्स्ट एन्ड सेकेन्ड, सल्भ फर्स्ट एन्ड सेकेन्ड, आई गट एक्स डट द्याट इज आरको एक्स कोअर्डिनेट, एक्सटर्नल पोइन्ट चाहिँ एक्स कोअर्डिनेट भनेको हामीले के पायो भने m1 x2 माइनस m2 x1 बाई m1 m2। पहिलो कुरो अहिलेकोमा के फरक छ त, जस्तो एक्सकै हामीले कम्पेयर गर्दाखेरि के फरक छ, सेम छ m1 x2 प्लस m2 m1, यहाँ माइनस छ यहाँ माइनस छ भइदिएपछि के भयो त यहाँ यो एक्सटर्नल, यो आर भनेको त्यसको के भयो त एक्सटर्नल पोइन्ट होइन, सरी यहाँ इन्टर्नल भयो, माइनस हो भने आर के हो त एक्सटर्नल पोइन्ट हो द्याट वी हेभ गट हियर। सो त्यति मात्रै फरक छ, प्लसलाई चाहिँ माइनसले रिप्लेस गरिदिने होइन। त्यही कुरा हामीले के पायो त फ्रम फर्स्ट एन्ड थर्ड y इक्वल टु वी गट दिस सर्ट अफ थिङ। यस, सो दिस वे we can interpret the internal and external division of 2 points on a straight line. This is how it is. All right. अब मेरो सजेसनमा यति कुरो बुझिसकेपछि अथवा यति कुरोलाई हामीले पहिले बुझाएको छौँ भने पनि रिभाइज गरिसकेपछि बल्ल अब हामी चाहिँ के हुन्छ त विल बी एबल टु डु the problems or first theorem about length of the perpendicular from a point on a straight line and also length of perpendicular drawn from the point, some given point on a straight line. अर्को चाहिँ the distance between, perpendicular distance between two straight lines. त्यस्तै the two sides of a line, two sides of a line भन्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ कि अब त्यो एउटा लाइन छ र दुईतिर पोइन्ट छ, त्यो पोइन्ट दुईटा पोइन्ट छ, त्यो पोइन्ट चाहिँ लाइनको सेम साइडमा पर्छ कि अपोजिट साइडमा पर्छ होइन, त्यस्तो कुरो हामीले पढ्नुपर्ने हुन्छ। र त्यसपछि हामीले के गर्छौँ भने बाइसेक्टर्स अफ द एंगल बिट्विन two given lines and the bisector of the angle containing the origin. सो यी कुराहरू हाम्रो सिलेबसमा छ र यी कुराहरूलाई स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई अहिलेसम्म जुन रिभाइज गर्यौँ, जुन अहिलेसम्म हामीले रिक्याप गर्यौँ तिनलाई स्ट्रङ रिभिजन गर्न र माइन्डमा चाहिँ तिनलाई चाहिँ राम्ररी लिन धेरै आवश्यक छ। इट्स ओके। सो दिस इज माई स्ट्रङ सजेसन इज द्याट you prepare once again well about the sort of thing that I have presented just now and get ready for the next class. Thank you so very much for watching. Bye for now.